केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ मिडल बोङबस्ती बिहाल दीक्षित रोड निवासी स्वर्गीय सूरज कुमार राईको गत 14 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 19 सितम्बर 2020 का दिन मिडल बोङबस्ती बिहाल दीक्षित रोड टेलिफोन एक्सचेन्ज छेउ बरबोट कालेबुङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा रितेश राई, पत्नी अमृता राई, बुहारी सुनिता राई एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। खरसाङ फाटक डाँडा निवासी स्वर्गीय प्रज्वल शर्माको गत 8 सितम्बर 2020 का दिन निधन भएको थियो। यस दुःखद क्षणमा दाह संस्कारमा उपस्थिति दिनुहुने सम्पूर्ण महानुभाव एवं संवेदना बाँड्न उपस्थित हुने सबै आफन्तजन इष्टमित्र शुभचिन्तक सबैप्रति शोकाकुल परिवारबाट आभार प्रकट गर्दछ। साथै 20 सितम्बर 2020 आइतबारका दिन नयाँ बजार खरसाङ स्थित टाउन हलमा श्रद्धाञ्जली अर्पणको निम्ति कार्यक्रम सम्पन्न गरिने तय भएको छ। तसर्थ उक्त दिन हजुरहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत डाक्टर रोहित शर्मा बाबा, अनिता शर्मा आमा, पेक्षा दिवास्कर छेत्री दिदी भेनाजु, माइसा छेत्री भान्जी एवं सम्पूर्ण शोकित शर्मा परिवार। सम्पर्क नम्बर 9434085228 अनि 9563490545। अन्त्येष्टि कार्यको सूचना। हाम्री अति प्रिय आमा मायादेवी तामाङ शर्माको गत 8 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 21 सेप्टेम्बर 2020 को दिन निज निवास एचएल दीक्षित रोड लेप्चा म्युजियम नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिनु हुन निवेदन गर्दछौँ। विनीत रविन तामाङ, प्रवीण तामाङ छोराहरू तुलसी तामाङ, लनम तामाङ, बुहारीहरू लक्ष्मी शर्मा प्रधान, छोरी रेखमणि प्रधान, ज्वाइँ निश्चल, अभिनय, निमा, नमन, नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कोरोना महामारीको कारण यस वर्ष कालेबुङमा सामान्य रूपमा विश्वकर्मा पूजा पालन। वर्षौंदेखि सरकारी योजना साथै बाटोको सुविधादेखि वञ्चित मेन्जोङवासी अनि कालेबुङ नगरपालिका बोर्ड नगरपालिका क्षेत्रमा मात्र नभएर रुरल क्षेत्रहरूमा पनि सहयोगको हात बढाउन आए अघि। कोरोना महामारीको कारण यस वर्ष कालेबुङमा विश्वकर्मा पूजा सामान्य रूपमा पालन गरिएको देखियो। मोटर ट्रान्सपोर्ट सेक्सन कालेबुङ जिल्ला पुलिसको तत्वावधानमा श्री विश्वकर्मा पूजा समारोह सम्पन्न गरिएको छ। बिर्ला हाउसमा अवस्थित जिल्ला पुलिस अधीक्षक कार्यालय परिसरमा पूजा सम्पन्न गरिएको थियो, जहाँ विभागका सम्पूर्ण वाहनहरूको पूजा गरियो। सम्पूर्ण पुलिस कर्मचारीहरूको उपस्थितिमा पूजा सम्पन्न गरिएको छ। यसरी नै कालेबुङको मोटर स्ट्यान्डमा पनि विभिन्न सिन्डिकेटहरूले यस वर्षको विश्वकर्मा पूजा सामान्य रूपमा पालन गरेको छ।
वर्षौंदेखि सरकारी योजना अनि सुविधादेखि वञ्चित रहिआएको मेन्जोङ बस्तीमा पहिलोचोटि हिल सोसियल वेलफेयर सोसाइटीको पहल अनि बागमानी रिसर्च सेन्टर कालेबुङको सहयोगमा 3 दिवसीय प्रशिक्षण शिविर सम्पन्न गरिएको छ। गाउँ बस्तीमा सरकार अनि सरकारको योजना र सुविधाहरू पुग्न नसकेको यथार्थहरू अहिले घडी लगातार रूपमा अघि आइरहेको छ, त्यो पनि विशेषतः दार्जिलिङ पहाडी क्षेत्रमा। यस्तै एउटा टुहुरो जिन्दगी लिएर बाँचिरहेको बस्तीको नाम हो मेन्जोङ। हजुर, कालेबुङ जिल्ला खण्ड 2 अलगढा 37 नम्बर समष्टि अनि सन्तुक ग्राम पञ्चायतभित्र पर्ने यस ठाउँका ग्रामवासीले सरकारको योजना अनि सुविधाहरूदेखि वञ्चित रहिआएको दशकौँ भएको छ। त्यो कसरी सजिलै भन्न सकिन्छ भने क्षेत्रीय प्रशासन, क्षेत्रीय सरकारको अनुहारधरि यहाँका मानिसहरूले यो 21औं शताब्दीसम्म देख्न सकेका थिएनन्। वास्तवमा मेन्जोङवासीको समस्या भनेको एउटा ग्राम पञ्चायत पैयौँ आँगनमै भएर पनि त्यो भित्र नपर्नु, जुन पञ्चायतभित्र पर्छ त्यो टाढा भइदिएको कारण धेरै सुविधाहरूदेखि वञ्चित हुनु परेको हो। 68 देखि यता अगाडि के कस्तो थियो त्यति प्राय हामीलाई थाहा भएन। त त्यहाँदेखि यता नै हामीलाई यो बाटोको चाहिँ यति साह्रो प्रब्लम भएको छ। 17 माइलदेखि यताको एकदमै यहाँ हाम्रो बेकआउट जग्गा छ। यसलाई हजुरहरूले अब कुन प्रकारले हुन्छ अलिकति यो भाइरस नै भयो हामीलाई यो यसको उपलब्धिको लागि चाहिँ अब हजुरहरूले अलिकति राम्रो कदम चालिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ। विशेष यो बाटो हामीले 2010 देखि नै हामीले कतिपय कार्यहरू गर्दै आयौँ। बाटोको विषय लिएर जिटिएलाई धेरैवटा हामीले पत्रचारहरू गऱ्यौँ र बिचबिचमा यो कुनै पनि हाम्रो प्रशासनबाट कुनै पनि देखरेख पनि भएको थिएन र हामी गएर पनि कति प्रशासनलाई भेट गऱ्यौँ र हामीलाई अत्यन्त दुःख लागेको कारणले गर्दा हामीले कन्ट्र्याक्टर लगाएर हामीलाई यो बाटो एउटा सानो एउटा गोरेटो खन्ने एउटा हामीलाई दिनुभयो। त्यस विषयमा हामीले कतिपल्ट धेरैपल्ट जिटिएलाई पनि हामीले यो गऱ्यौँ, तर आजसम्म हाम्रो फलस्वरूप यो हामीले पूर्ण रूपमा यसको समस्याको समाधान गर्न सकेका छैनौँ र आउँदो भावी पिँढीमा पनि अझै यस्तै बाटोहरू भए हाम्रो गाउँको नानीहरूलाई धेरै शिक्षाको कमजोरी हुने हामीलाई सम्भावना भइसकेको छ। हामीलाई लगभग 500 घरलाई समेट्छ यो बाटोले। 4टा गाउँ छ, 4टा गाउँमा हामीलाई 500 घर समथिङ यसले सम्हालेको हुन्छ। विशेष यहाँको हाम्रो मूल इन्कम सोर्स नै गाईको दुध हो अनि सागसब्जी फलफुल। यहाँको विशेष मात्रामा हामीलाई यसबाट चाहिँ हामी वञ्चित भएको हुनाले हामीलाई धेरै समस्याहरू भएको छ। त्यसर्थ सोसियल मिडियाद्वारा यसको देखरेख अथवा उच्च पदाधिकारीकोमा पनि यसको विवरण दियाजाओस् भनी हामी आभार व्यक्त गर्दछौँ गाउँलेवासी। त्यसै कारण त 2010 तिर खनिएको यो 4 किलोमिटर बाटो अहिलेसम्म बाटो भएको छैन। गाउँकै ठिक मास्तिर प्रधानमन्त्री ग्राम सडक योजनाको कालो बाटो भने आइपुगेको छ, जुन बाटो जिटिए पूर्व अध्यक्ष विमल गुरुङ पैदल हिँड्दा आइपुग्यो। मेन्जोङवासीको दुर्भाग्य के थियो भने विमल गुरुङ पैदल जहाँसम्म हिँडे त्यहीँसम्म बाटो बनिए, रहल 4 किलोमिटर भने बाटो बनिएन। देखिएको जङ्गलहरूभित्र घरहरू छ, एउटा गाउँ नै छ, जुन गाउँमा कोही दुःख बिमार भइहालेको खण्डमा जङ्गलको बाटो खोला तर्दै अस्पताल लानुपर्छ, त्यो पनि बोकेर। यस्तोमा गर्भवती महिलाहरूले झन् कस्तो पीडा भोग्नुपर्छ होला, त्यो कल्पना समेत गर्दा मुटु दुख्छ। यहाँ माथि हाम्रो गाउँ छ, यो सामसङ गाउँ भन्छ। यो सामसङहरू मात्रै बसेकोले गर्दा सामसङ गाउँ भन्छ। हुनु चाहिँ यो प्रपर मेन्जुङ नै हो। यहाँ एउटा आफ्नै फ्यामिलीहरू कोअपरेट भएर बसेको छ। यहाँ 10-12 घर छ। त्यो घरहरूलाई चाहिँ यो खोलाले गर्दाखेरि धेरै त्राही छ। सायद भविष्यमा यो खोलाको कुनै पनि स्किमहरू कुनै मर्मत प्रशासनले देखरेख गरिदिएन भने यो गाउँ यहाँबाट उठ्नुपर्ने सम्भावना चाहिँ हामीले देखिसकेका छौँ। हामी यो पारिको पनि 500 करिब 500 घर छ उदो हो सहुलियत यो बाटोले पाउने।
उहाँहरूको पनि अघि मैले भनिहालेँ कि बिजोग चाहिँ अब कस्तो चाहिँ छ, स्कुल पढ्नु त छोडिदिनुहोस्, त्यो बिमारीलाई उपचारको लागि लानुलाई यति साह्रो आपत्ति छ। अन्त यो खोलालाई अलिकति राम्रो तरिकाले मर्मती गर्नुपर्छ भने अलिकति बाँधको योजना पनि सायद नै गर्नुपर्छ र अलिकति राम्रो भएर जान्छ भन्ने विचार चाहिँ मलाई लागेको। जहाँ जहाँ यसरी यस्ता समस्याहरू हुन्छन्, अर्थात् जहाँ सरकार पुगेको हुँदैन त्यहाँ सरकारको योजनाहरू पुर्याउनकै निम्ति बनिन्छ धेरै संस्थाहरू। यस्तै एउटा कालेबुङको संस्था हेल्थ सोसियल वेलफेयर सोसाइटी मेन्जोङवासीको निम्ति नयाँ बिहान बनेर आइदियो। संस्था प्रमुख शोभा छेत्री मेन्जोङको गाडे घाउको मलम बनेर आइन्। म त सायद मेमा आएको थिएँ है, मेमा होइन, त्यहाँदेखि फेरि मे अब यसो जुनमा पनि आएँ र जुलाई 13मा चाहिँ मैले यहाँ भिडियो सुवर्णा म्याडमलाई लिएर आएँ अनि यो एरियामै त्यो माथि डल्लै हामीले भिजिट गराएँ र विशेष अब गाउँको मान्छेको गुनासो त्यही छ, तपाईँहरूले देखिहाल्नुभयो। विशेष यो प्रेग्नेन्ट वुमनहरूलाई है, सिनियर सिटिजन, स्कुल गोइङ चिल्ड्रेन्सहरूलाई त एकदम आपत्ति हो यो त अब होइन। र उहाँले भिजिट पनि गर्नुभयो र एउटा कलपट यहाँ एटलिस्ट एउटा कलपट छ भने चाहिँ मान्छेहरूलाई जानु आउनु धेरै सुविधा हुन्छ, त्यो चाहिँ मैले उहाँले चाहिँ गरिदिन्छु भनेर चाहिँ अब इमिडिएट उहाँले अस्ति एउटा मेजरमेन्ट पनि सायद गराउनु भयो होला र हामीलाई आशा छ बिडिओ म्याडमले यो काम चाहिँ अब छिटै गरिदिनुहुन्छ भनेर। भर्खै मात्रामा हामीले हेल्थ सोसियल वेलफेयर सोसाइटीका सचिव शोभा दिदीलाई यो पनि हामीले जानकारी गराइसकेको छौँ र विशेष उहाँले पनि आश्वासन दिइसक्नु भएको छ। हामीलाई कुनै पनि एउटा सानो चोट लाग्दाखेरि पनि अलगढा जानुपर्छ हेल्थ सेन्टर या कालिम्पोङ जानुपर्छ र गाडीको व्यवस्था छैन, बोकेर लानु असम्भव छ। अलगढा जानु हामीलाई लगभग 5 किलोमिटर पर्छ सानो गोरेटोबाट र हामीलाई एउटा हेल्थ सेन्टर जसमा कि हामीलाई सब सेन्टरले पनि धेरै फाइदा दिनेछ। गाउँमै एउटा सब सेन्टर छ भने हामीलाई कति यसको फलदायक छ यो कुरो हामीले महसुस भइसकेको छ। उनको आँखामा मेन्जोङको समस्याहरू अनि मेन्जोङवासीको दृढ सङ्कल्प परेकै दिन सरकारको एउटा योजना पहिलोचोटि गाउँ पस्यो। बागवानी रिसर्च सेन्टर कालेबुङको सहयोगमा सागसब्जी, च्याउ खेती अनि बागवानीमाथि 3 दिने भोकेसनल ट्रेनिङको गाउँका पुरुष अनि महिला दुवै वर्गले लाभ उठाए। गाउँमा एसएचजी ग्रुप बनियो। ग्रामवासीले जिउने नयाँ बाटो पाए। अनलाइन नै पेमेन्ट पनि हुन्छ। डेलिभरी त हजुर मैले पोस्ट गर्छु है, नटिक टिसी गर्छु। निकै भयो 5 साल जस्तै। यसरी मेन्जोङमा 14 सितम्बरदेखि 16 सितम्बरसम्म प्रशिक्षण चल्यो, जहाँ रिसर्च सेन्टरका सिनियर साइन्टिस्ट महादेव छेत्री अनि जुनियर साइन्टिस्ट नाइसन भोटियाले 3 दिन 40 जना मानिसहरूलाई प्रशिक्षण दिए, जसको बुधबार समापन पनि भयो। पहिलोचोटि खण्ड विकास अधिकारीले मेन्जोङमा पाइला टेके। मेन्जोङवासीले कृषि अनि बागवानीको प्रमाणपत्र पाए। तपाईँको नाम? मेरो नाम मार्था भुटिया। 3 दिनको यो ट्रेनिङमा तपाईँले के सिक्नुभयो? हजुर, हामीले चाहिँ धेरै राम्रो 3टा कुरा सिक्यौँ, मसरुम, हर्टिकल्चर र भेजिटेबल्समा। मेरो चाहिँ मसरुममा थिएँ। मसरुमकोमा चाहिँ मलाई धेरै इन्ट्रेस्टेड लाग्यो। अन्त हिजो हामीलाई प्र्याक्टिकल पनि गराउनु भयो सरले। प्र्याक्टिकल गराउँदाखेरि चाहिँ मलाई निकै जोस इच्छा राम्रो भएर चाहिँ मैले 2 पोका च्याउ पनि बिउ पनि लगाएर गएको छु। म फर्स्ट यो चाहिँ ट्राई गर्छु, अन्त यो राम्रो भयो भने चाहिँ म मेरो एसएचजी ग्रुपमा चाहिँ यो च्याउकै उयो गरेर चाहिँ म एसएचजी ग्रुप अगाडि बढाउन चाहन्छु। हाम्रो यहाँ हेल्थ सेन्टर छैन। हामी अलिकति केही भयो भने हामी हेल्थ सेन्टरमा अब कुद्नु अलगढा जानु पर्यो, निकै टाढो पर्छ। यहाँ अब कतिजनाकोमा त गाडी भाडाहरू पनि हुँदैन। ड्रेसिङहरूको लागि पनि अब हप्तामा 2 पल्ट 3 पल्ट आउनु भन्छ। कतिजनाकोमा अब भाडाहरू नभएर ड्रेसिङ गर्नु त्यत्तिकै नभएर 1 हप्तामा 2 हप्तामा जाती हुने घाउ पनि अब 1 महिना जस्तो लाग्छ। अतिथिहरूले सम्मान पाए। अब आफै हिँड्न सक्ने भए मेन्जोङवासी। आधा बाटो आएको गाउँमा अब पुरै बाटो आउन सक्ने वीडियो सुवर्ण मजुमदारले बताइन्। और सबसे यहाँ पे बड़ा प्रॉब्लम जो है रास्ते का।
तो कुछ दूर तक तो आया है, स्कूल के थोड़ा आगे तक तो रास्ता आया है, लेकिन पूरा कनेक्टेड नहीं है। अभी उस तरफ भी जाना है एकदम। अगर संतुक के उस एंड तक चला जाएगा तो वो संतुक जीपी के साथ बहुत इजीली कनेक्टेड हो सकता है, लेकिन एज ऑफ नाउ वो कनेक्टिविटी नहीं है, इसीलिए लोगों को भी मुश्किल हो रहा है। स्पेशली यहाँ पे कार्डमम प्लांटेशन बहुत अच्छा होता है, वेजिटेबल्स बहुत अच्छा होता है, फ्लोरिकल्चर का भी बहुत अच्छा एस्पेक्ट है, लेकिन ये सब के लिए रोड सबसे ज़्यादा ज़रूरी है। तो अभी के लिए तो एक ऐसे कच्चा रोड है, लेकिन जब तक हम लोग एकदम प्रॉपर मोटरेबल रोड नहीं बना सकते हैं तब तक यहाँ के लिए कनेक्टिविटी का सबसे बड़ा समस्या है। मैम, आप यहाँ पे कालिम्पोंग के आए हुए माने बहुत साल हो गया है। अभी हमने सुनने में भी आया कि 4 साल करीब हो गया है, लेकिन 4 साल के अंदर में अभी यहाँ पे जब आप आए तो पहली बार माने एंडिंग टाइम में पहली बार आप आए, अभी तक विकास अधिकारी, खंड विकास अधिकारी आने वाला एक ही अधिकारी है बोल के ये सुनने में भी आ रहा है। हाँ, एक्चुअली सभी जगह देखिए ब्लॉक तो है, काफ़ी बड़ा है और काफ़ी स्कैटर्ड है, और ये भी है कि ये रास्ता भी हाल ही में बना है, ये भी बहुत पुराना नहीं है, शायद 2 साल हुआ है इस रास्ते का बने हुए, तो इसीलिए बहुत ज़्यादा दूर भी नहीं है। लेकिन ये सच है कि आने में टाइम तो लगा है। मेरे यहाँ पे आए हुए 4 साल हो गया है, अभी 4 साल 10 दिन मैंने आज ही कंप्लीट किया है। बट एनीवे, इसीलिए थोड़ा बहुत डिप्राइव तो है। इसी तरह से सिर्फ ये नहीं, और भी कुछ गांव हैं जो डिप्राइव्ड है। ये सच है कि हम लोगों ने सब कुछ हम लोग नहीं कर पाए हैं, लेकिन एक हम लोगों का खुद का समस्या ये भी है कि एज BDO हम लोगों के पास सिर्फ वो हम लोग 100 डेज से काम करवा सकते हैं। 100 डेज से भी सब बड़ा रास्ता तो नहीं हो पाएगा। जो पिच वाला रास्ता है, ब्लैक टॉप रास्ता है, दैट हैज़ टू बी एग्जीक्यूटेड थ्रू द प्रॉपर इंजीनियरिंग डिविजन्स ऑफ GTA। तो उस तरह से परसू भी किया जा रहा है। आई होप इतना तक तो रास्ता आ गया है, बाकी का रास्ता भी बहुत जल्दी बन जाएगा। पहाडबाट सार्वजनिक भवन दिने बाचा गरे गोर्खा जनमुक्ति मोर्चाका अमीर बस्नेतले गर्न पायौँ। तर ट्रेनिङहरू गर्नु, यो रेगुलर ट्रेनिङ होस् भन्ने चाहन्छौँ। हिल सोसियल वेलफेयर सोसाइटी है माथि चाहिँ पास गराउने, तपाईँहरूको एउटा कम्युनिटीहरू चाहिँ पास गराउने म एउटा वचन चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। यसको विषयमा मैले DFसँग बात गरिसकेको छु। एउटा कम्युनिटी हल ठुलो हुँदैन होला, ठुलो बनिँदैन होला, सानो सानो प्रोजेक्ट हुन्छ है, तर ट्रेनिङसम्म गर्न सक्ने है, अनि समाजको भाँडाकुँडा राख्नु सक्ने, समाजको मिटिङ गर्नु सक्ने अवश्य नै यो पहल हामी गर्नेछौँ। मेरो यो एउटा वचन हो है। क्षेत्रको निम्ति अझै धेरै कामहरू गर्ने बाचा गरिन् शोभा छेत्रीले। विशेष अब मेन त यो बाटो भयो भने गाउँको मान्छेहरूको लागि एकदमै बेनिफिट हुन्छ, किनभने यहाँबाट मिल्क हाम्रो कालिम्पोङ जाँदो रहेछ हैन, छुर्पीहरू छ, जे पनि यहाँबाट छ, भेजिटेबलहरू फ्रेस भेजिटेबल यहाँबाट गइहाल्छ। र विशेष यहाँबाट चाहिँ यो बाटो बन्यो भने चाहिँ उहाँहरूलाई असुविधा भएको बेलामा हस्पिटल जानु, हर जग्गा जानुमा चाहिँ उहाँहरूको सुविधा हुन्छ। हामीले त यहाँ ट्रेनिङ सेन्टरको लागि एउटा प्लानिङ गरिसकेको छु। आउने दिनमा यहाँ ट्रेनिङ सेन्टर, प्रोडक्सन युनिट, सेल युनिट राखिदियो भने उहाँहरूको माल जो पनि हुन्छ यो चाहिँ बाहिरहरू आएर हाम्रै मेन्जोङबाट चाहिँ उहाँहरूले किनेर लग्यो भने चाहिँ गाउँको पनि विकास हुन्छ, अनि एज अ इन्डिभिजुअल उहाँहरूको इन्कम जेनेरेसन पनि हुन्छ, लाइभलीहुडमा चाहिँ राम्रो एउटा ठुलो एउटा सपोर्ट चाहिँ उहाँहरूको उन्नति हुँदै जान्छ। खेतीपातीको निम्ति 100 जना मानिसहरूलाई सित्तैमा सब्जीका बिरुवाहरू दिने भए सेन्टिस महादेव छेत्रीले। यो हाम्रो बागवानी विभाग को चाहिँ अब मूल काम हामीले गर्नुपर्ने, थालनी गर्नुपर्ने हामीले समय आएको जस्तो मलाई लाग्छ। हुन त पहिलादेखि नै अब तपाईँको यो बागवानी विभाग एक्टिभ हुनुपर्ने हो, तर पनि अब कतिवटा म्यान पावरको कमीले गर्दाखेरि त्यस्तो अब हामीले ठिक जग्गासम्म हामीले कार्य गर्नु पाएको थिएनौँ। र अहिले चाहिँ तपाईँको यो जुन चाहिँ कोभिडको महामारी छ, जुन चाहिँ यो कोभिडको महामारीमा चाहिँ तपाईँहरू सबैलाई ज्ञात भएकै कुरा हो, बाहिरबाट थुप्रो हाम्रो युवतीहरू भयो, थुप्रो जति पनि बाहिर कार्यरत थिए उहाँहरू सबैजना आफ्नो आफ्नो जग्गामा फर्केर आइरहेको हामीले देखिरहेका छौँ। र यस घडीमा चाहिँ अब हामीले उहाँहरूको यो आर्थिक यो उन्नतिको लागि, आर्थिक यो तपाईँको विकासको लागि चाहिँ हामीले बागवानी विभागबाट एकदम तुरन्तै गर्नुपर्ने काम चाहिँ तपाईँको यो यदि हामीले यो यही विन्टरमा हुने, यही तपाईँको ठन्डा महिनामा हुने सागसब्जीहरू, फुलकोपी, बन्दाकोपी, टमाटरहरू भयो, गाजरहरू भयो, यो सबै सागसब्जीको बिउहरू सँगसँगै हामीले अलिकति उहाँहरूलाई केही हात हतियारहरूसँग केही एउटा प्याकेज एउटा उहाँहरूलाई एउटा दिन सक्यौँ भने चाहिँ अब यो चाहिँ सबैभन्दा छिटो रिजल्ट देख्ने एउटा काम भएको हुन्छ जस्तो मलाई लाग्छ। यसरी धेरै खुसीहरू एकैसाथ पाएको मेन्जोङको सपना पनि तब सफल बनिन्छ जब बाटो बनिन्छ।
ठुलो मार्गसित गाउँ जोडिन्छ अनि मेन्जोङले पनि विकासको मार्गतिर पाइला चलाउँछ। कालेबुङ नगरपालिका बोर्डले नगरपालिका क्षेत्रको मात्र नभएर रुरल क्षेत्रमा पनि सहयोगको हात बढाउने कार्य लिएर अघि आएको छ। कालेबुङ जिल्ला खण्ड 1 अन्तर्गत कम्सी जाने बाटोमा वाहन फसेको अनि अन्य समस्या लिएर कम्सीवासीले बोर्ड समक्ष गुनासो अघि राखे बापत बोर्डले सहयोग प्रदान गरेको चेयरम्यान रवि प्रधानले बताएका छन्। 2020ले एकदमै क्षति पुर्यायो। हामी सधैँ यो बाटो अब हाम्रो लाइफलाइन हो, जीवन रेखा हो। यो बाटो भएर हामीले सौदापात है खानुपर्छ, स्कुल जानुपर्छ, स्कुलले पढ्छ। यस्तोमा अब यो पहिलाबाट सुरु भएको बाटो हो, यो कम्प्लिट भएन। त्यो कारण कम्प्लिट नहुँदाखेरि चाहिँ यो अहिलेसम्म पनि थाँतीमै छ। यो त यो पालिको बर्खाले एकदम हामीलाई एकदमै कष्ट भइरहेको छ। 2-3 ठाउँ पहिरो झरेर है हाम्रो अब गाडी नचलेपछि हामीले सायद खानु पनि बन्द होला जस्तो देखियो। त्यो कारण हाम्रो आफ्नो उयसमा हामी वास्तवमा हामी पञ्चायत एरियाको हौँ, तर पनि हामीले पञ्चायत एरियाको हौँ र पनि हाम्रो कालेबुङ नगरपालिकाले गएर हामीले एउटा रिक्वेस्ट 2-3 दिनको लागि यो बाटो कम्प्लिट मतलब अलिकति सफा गरिदिएर हाम्रो जीवन चलोस्, जीवन धान्नु पाऊँ भन्ने हिसाबले रिक्वेस्ट गर्दाखेरि साँच्चै हाम्रो म्युनिसिपालिटी चेयरम्यान है श्री रवि प्रधानज्यूले उहाँ जस्तो लाग्यो होइन पायौँ। अहिले हामी खुद यहीँनिर छौँ। उहाँ जेसिबीको ड्राइभर भाइलाई पनि आइदिएर है यस्तो काम गरिदियो। यो काम हाम्रो यो समस्या टारिदिएकोमा धेरै धन्यवाद दिन्छौँ। अहिले घरि जुन प्रकारले धेरै भारी मात्रामा वर्षा पानी परिरहेको छ र त्यसले गर्दाखेरि जुन प्रकारको गाउँ घरदेखि लिएर सहरी क्षेत्रको पनि वार्डहरूमा पहिरो जाने काम भइरहेको छ र यसले गर्दाखेरि हामीले सम्बन्धित पार्षदिकाहरू घुमेर आफ्नो इलाकाको जति पनि पहिरो गएको जग्गाहरू छ त्यसमा उहाँहरूले सर्वे गरिरहेका छन् र केही राहतहरू पुर्याउने उहाँहरूसँग आश्वासन पनि दिइरहेको छ र कतिवटा कुराको निम्ति हामीले सरकार पक्ष हामीले यसको निम्ति पत्रचार पनि गरेका छौँ। र विशेष गरी जुन प्रकारले यो कम्सी जुन चाहिँ नगरपालिकादेखि तल रुरल एरिया हो त्यहाँनिर एउटा जुन चाहिँ बाटो थियो त्यो बाटो वास्तविकतामा त यो त एउटा ब्ल्याकटप त भइहालेको छैन, तैपनि एउटा टेम्पोरेरी एउटा बाटो थियो जसबाट चाहिँ 4 व्हिलको गाडीहरू कुद्ने गर्थे। त्यो बाटोबाट नै जीवन धान्नको निम्ति बजार आउने, स्कुल जाने अनि बिमारीहरू भएको बेलामा त्यही बाटोबाट त्यही एउटा गाडीले त्यहाँबाट ओसार पोसार गर्ने एउटा बाटो थियो भनेदेखि त्यहाँनिर जुन चाहिँ सधैँ गुड्ने गाडी जुन चाहिँ छ त्यो कमान्डर गाडी पनि केही दिनदेखि त्यहाँनिर फसेकोले गर्दाखेरि त्यहाँदेखि त्यो गाडीलाई निकाल्नु पनि धेरै समस्या भएको थियो र असमर्थ भएको कारणले गर्दाखेरि नगरपालिकामा कम्सीवासीहरू आएर जुन प्रकारले हामीलाई एउटा निवेदन गर्नुभयो र निवेदन गरेपछि तत्काल हामीले हाम्रो जेसिबी ड्राइभरलाई पठाएर त्यस जग्गाको निरीक्षण गरिकन त्यो गाडीलाई निकाल्ने अनि त्यहाँनिर जति पहिरोहरू आएको छ र गाडी हिँड्नु सक्ने अवस्थासम्मको निम्ति बाटो बनाइदिने हामी नगरपालिकाको पक्षबाट गरेको छौँ। र यसले गर्दाखेरि हाम्रो जेसिबीको चालक भाइ जो एकदमै निष्ठापूर्वक कुनै एउटा डर भएर नराखिकन जुन प्रकारले सधैँ एउटा भन्नेसाथ उहाँ सेवामा लिप्त भएर काम गर्ने हुन्छ र उहाँले एकदमै जोखिमपूर्ण कामहरू गरेकोमा हाम्रो नगरपालिकाको जेसिबी चालक भाइ अमर सरकार भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ नगरपालिकाको बोर्ड अफ काउन्सिलको तर्फबाट। अनि जुन प्रकारले काम भएको समयमा कम्सीवासीहरू आएर पनि होम होस्टे मिलाएर जति आफ्नो गाउँको बाटोलाई अलिकति सफाइ गर्नेमा उहाँहरूले पनि सहायता पुर्याउनु भयो। यसको निम्ति हामी धेरै धेरै धन्यवादी पनि कम्सीवासीलाई पनि दिन चाहन्छौँ र सबै मिलेर काम गऱ्यो भने हरेक समस्याको समाधान हुने हामीले देखेको छौँ। र हामी नगरपालिकामा भएपछि सहरी क्षेत्रलाई मात्रै नहेरेर जति पनि नजिकको गाउँ बस्ती छ भनेदेखि पञ्चायती एरियामा पनि हामीलाई कुनै प्रकारको यसरी सही ढङ्गमा कार्यालयमा आएर सम्पर्क गरे हामी त्यहाँनिर कुनै पनि कुराको त्यहाँनिर हामीले सपोर्ट गर्नुपर्छ भनेदेखि त्यसको निम्ति हामी सदैव तत्पर रहेको हामी जानकारी पनि दिन चाहन्छौँ। र यो बर्खाझरीमा यसरी आपतकालीन सेवाको निम्ति केही गर्न परेको खण्डमा तपाईँले कालेबुङ नगरपालिकाको फेसबुक एकाउन्टमा तपाईँहरूले अथवा सम्बन्धित पार्षदिका त्यहाँ पनि भएन भनेदेखि म चेयरम्यान रवि प्रधानज्यूलाई तपाईँले सोझै सम्पर्क गरेर
तपाईँहरूको निम्ति केही सेवा पुर्याउनुको निम्ति तपाईँहरूलाई यसको आवश्यक भएको खण्डमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। बीए थर्ड इयरको परीक्षा हुने तय भएपछि यसबारे सम्पूर्ण जानकारी दिँदै कालेबुङ कलेजका प्राचार्य डाक्टर आरपी ढकालले कलेजबाट विद्यार्थीहरूलाई के कस्तो सुविधा उपलब्ध गराइएको छ त्यसबारे पत्रकार सम्मेलन मार्फत बताएका छन्। 15 तारिकदेखि युनिभर्सिटीको वेबसाइटमा एडमिसनको पोर्टल आएको छ र सबै स्टुडेन्टहरूले त्यहाँबाट आफ्नो एडमिट कार्ड डाउनलोड गरेर प्रिन्ट आउट गरेर निकाल्न सक्छन्। 21 तारिकदेखि कलेजमा आन्सर स्क्रिप्टहरू वितरण हुन्छ। छात्र छात्राले आफू आउनु पर्दैन, आउनु हुँदैन, आफ्नो प्यारेन्ट्स वा कोही आफ्नो अथोराइज मानिसलाई ओरिजिनल एडमिट कार्ड या ओरिजिनल रेजिस्ट्रेसन सर्टिफिकेट दिएर पठाएदेखि कलेजबाट त्यो आन्सर स्क्रिप्ट वितरण हुन्छ। अर्को बन्दोबस्त के छ भनेदेखि चाहिँ जुन छात्र छात्रा वा जसको अभिभावक कलेजमा कालिम्पोङ कलेजमा आउन सक्नुहुन्न उहाँहरूले आफ्नै गाउँठाउँमा कुनै कलेज छ भनेदेखि त्यही कलेजबाट आन्सर स्क्रिप्ट पनि लिन सक्नुहुनेछ। उदाहरणको लागि पेदुङका नानीहरूले कालिम्पोङ कलेजका नानीहरूले कालिम्पोङ कलेज नआएर पेदुङबाट पेदुङ कलेज गभर्मेन्ट कलेजबाट आन्सर स्क्रिप्ट लाँदा हुन्छ। गोरुबथानकोले गोरुबथान कलेजबाट आन्सर स्क्रिप्ट लाँदा हुन्छ। तर लेखिसकेको आन्सर स्क्रिप्ट चाहिँ कालिम्पोङ कलेजमै जम्मा गर्नुपर्नेछ। नियमअनुसार कालिम्पोङ कलेजमै दिनभरि इक्जाम गरेर बेलुकी 5 बजीभित्रमा त्यो खाता यहाँ ल्याएर बुझाउनु पर्नेछ। तर यसमा अझै एउटा सुविस्ता नानीहरूलाई हामीले के दिएका छौँ भने जुन नानीहरूले त्यो आन्सर स्क्रिप्ट आफूले हार्ड कपी कलेजमा ल्याएर दिन सक्नुहुन्न उनीहरूले स्क्यान गरेर PDF फाइल बनाएर कालिम्पोङ कलेजको वेबसाइटमा हामीले 4वटा मेल आइडी दिएका छौँ। BA को अलगै छ, BSc को अलगै छ, BCom को अलगै छ, BBA को अलगै छ। त्यो मेल आइडीमा आफ्नो आन्सर स्क्रिप्ट PDF मा स्क्यान गरिवरी अपलोड गर्दा पनि हुन्छ। त्यो पनि अप्सन छ। त कालिम्पोङ कलेजले अझै एउटा विशेष किसिमको सुविधा आफ्नो छात्र छात्राको लागि गरेको छ। नानीहरूको लागि 4वटा सेन्टरहरू पनि हामीले चुनेका छौँ। जस्तो शङ्कर हायर सेकेन्डरी स्कुल सिन्जी, लाभा हायर सेकेन्डरी स्कुल लाभा, जुद्धपीर हायर स्कुल सेकेन्डरी स्कुल गोरुबथान, अलगढा हायर सेकेन्डरी स्कुल अलगढा। यी 4वटा स्कुलमा आफूले लेखिसकेको उत्तरपत्र आन्सर स्क्रिप्ट लगेर बुझाउँदा पनि हुन्छ। त समराइज गर्दाखेरि 3 किसिमको हामीले सुविधा दिएका छौँ। एउटा हो नजिकका नानीहरूले कालिम्पोङ कलेजमै आएर उत्तर बुझाउनु आन्सर स्क्रिप्ट बुझाउन सक्छन्। नसक्नेले टाढो टाढोकोहरूले भुटान सिक्किम वा अझै टाढोकोहरूले PDF फाइल बनाएर स्क्यान गरेर त्यो आन्सर स्क्रिप्ट कालिम्पोङ कलेजको 4वटा मेलमा स्ट्रिम वाइज बुझाउन सक्छन्। त्यो पनि गर्न नसक्नेहरूले यी 4वटा स्कुल जुन अहिले मैले भने त्यहाँ लगेर आफ्नो उत्तरपत्र बुझाउन सक्दछ। जाँच परीक्षा सुरु हुन्छ 1 तारिकदेखि अनि 6 तारिक सकिन्छ। 21 तारिकदेखि उता हामी कलेजमा 26 तारिकसम्म आन्सर स्क्रिप्ट डिस्ट्रिब्युट गर्छौँ र मलाई आशा छ यसमा अभिभावकहरूले गाउँका अरू गार्जेनहरूले छात्र छात्रालाई राम्रोसँगले सहयोग गर्नेछन्। सरकारले 300 रुपियाँ वा 150 रुपियाँ, कोही कलेजको 150 रुपियाँ, कोही कलेजको 300 रुपियाँ जुन चाहिँ आवेदन पत्र एप्लिकेसन गर्ने रेजिस्ट्रेसन गर्ने पैसा चाहिँ माफ गरिदिएको थियो। तर धेरैजना नानीहरूले चाहिँ त्यसलाई चाहिँ कलेजको भर्ती शुल्क नै पर्दैन, खजनै दिनु पर्दैन भन्ने बुझेर धेरैजनाले यो लिस्ट निस्केर पनि त्यो आशामा भर्ना गरेका छैनन्। त उनीहरूको फर्स्ट मेरिट लिस्टमा अनर्स मिस हुनेको त अनर्स मिस भइगयो। उहाँहरूलाई हामी भन्छौँ तपाईँहरूले प्रोग्राममा भर्ती गरिराख्नुहोस् र पछि खाली भयो भनेदेखि उहाँहरूलाई हामी अनर्समा कन्सिडर गर्ने हेर्छौँ जति खाली भयो भने। अर्को चाहिँ धेरैजना नानीहरूले अभिभावकहरूले हामीलाई भनेका छन् कि यो क्वारेन्टाइनको कारणले गर्दा बजार आउनु नपाएर इन्टरनेट क्याफेहरूमा एक्सेस नभएर एप्लिकेसन गर्न पाएनौँ भन्ने गुनासो धेरैजनाको थियो। त्यसो हुँदा हामीले एकपल्टको निम्ति केवल प्रोग्रामको लागि भन्नुको अर्थ पास कोर्सको लागि चाहिँ हामीले फर्मको पोर्टल खोलिदिने भएका छौँ।
17 तारिक सेप्टेम्बरदेखि 21 तारिक सेप्टेम्बरसम्म यहाँहरूले फर्म फिलअप गर्नु सक्नुहुनेछ। यो फर्म फिलअप गर्ने पैसा चाहिँ लाग्दैन, यो चाहिँ निःशुल्क हो। अनि 21 तारिक फर्म फिलअपको लास्ट डेट हो। 21 तारिक फर्म फिलअप गरिसकेपछि हामी 22 तारिक मेरिट लिस्ट निकाल्छौँ। म दोहोऱ्याउँछु, अनर्सको चाहिँ होइन, केवल पास कोर्सको। अनि 22 तारिक त्यो लिस्टमा नाम निस्केपछि तपाईँहरूले 22 तारिकदेखि नै 25 तारिकसम्म खजाना बुझाउने, भर्ती शुल्क तिर्ने, एडमिसन फिस तिर्ने समय पाउनुहुनेछ, अनलाइन तिर्नुपर्नेछ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने जुन नानीहरूको सेकेन्ड मेरिट लिस्टमा नाम आएको छैन र उनीहरूको धेरै राम्रो मार्क्स आएको छ भनेदेखि उनीहरूले अहिले प्रोग्राममा जेनरल कोर्समा भर्ना लिइराख्दा हुन्छ। पछि हामी भर्ना लिइसकेको जो नानीहरू कालिम्पोङ कलेजका छात्र छात्रा भइसकेका छन् उनीहरूलाई चाहिँ हामी फेरि एउटा थर्ड मेरिट लिस्ट निकालिदिन्छौँ र अनर्समा अहिले जग्गाहरू ठाउँहरू धेरै खाली छ। त्यसकारण राम्रो मार्क्स हुनेहरूले उनीहरूले प्रोग्राममा भर्ती हुँदा अनर्समा भर्ना पाउने सम्भावना धेरै छ। अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कोरोना महामारीको कारण यस वर्ष कालेबुङमा सामान्य रूपमा विश्वकर्मा पूजा पालन। वर्षौँदेखि सरकारी योजना साथै बाटोको सुविधादेखि वञ्चित मेन्जोङवासी। अनि कालेबुङ नगरपालिका बोर्ड नगरपालिका क्षेत्रमा मात्र नभएर रुरल क्षेत्रहरूमा पनि सहयोगको हात बढाउन आयो। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ मिडल बोङबस्ती बिहाल दीक्षित रोड निवासी स्वर्गीय सूरज कुमार राईको गत 14 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 19 सितम्बर 2020 का दिन मिडल बोङबस्ती बिहाल दीक्षित रोड टेलिफोन एक्सचेन्ज छेउ बरबोट कालेबुङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा रितेश राई, पत्नी अमृता राई, बुहारी सुनिता राई एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। खरसाङ फाटक डाँडा निवासी स्वर्गीय प्रज्वल शर्माको गत 8 सितम्बर 2020 का दिन निधन भएको थियो। यस दुःखद क्षणमा दाह संस्कारमा उपस्थिति दिनुहुने सम्पूर्ण महानुभाव एवं संवेदना बाँड्न उपस्थित हुने सबै आफन्तजन, इष्टमित्र, शुभचिन्तक सबैप्रति शोकाकुल परिवारबाट आभार प्रकट गर्दछ। साथै 20 सितम्बर 2020 आइतबारको दिन नयाँ बजार खरसाङ स्थित टाउन हलमा श्रद्धाञ्जली अर्पणको निम्ति कार्यक्रम सम्पन्न गरिने तय भएको छ। तसर्थ उक्त दिन हजुरहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत डाक्टर रोहित शर्मा बाबा, अनिता शर्मा आमा, पेक्षा दिवास्कर छेत्री दिदी भेनाजु, माइसा छेत्री भान्जी एवं सम्पूर्ण शोकित शर्मा परिवार। सम्पर्क नम्बर 9434085228 अनि 9563490545। अन्त्येष्टि कार्यको सूचना। हाम्री अति प्रिय आमा मायादेवी तामाङ शर्माको गत 8 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 21 सेप्टेम्बर 2020 को दिन निज निवास
एचएल दीक्षित रोड लेप्चा म्युजियम नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिनु हुन निवेदन गर्दछौँ। विनित रविन तामाङ, प्रवीण तामाङ छोराहरू तुलसी तामाङ, लनम तामाङ, बुहारीहरू लक्ष्मी शर्मा प्रधान, छोरी रेखमणि प्रधान, ज्वाइँ निश्चल, अभिनय, निमा, नमन, नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी। अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा, अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant,
यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meet and Eat, the basement opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748 978277 and 6295 999101. ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिशियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिशियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै
इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आरसिएमटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ।
यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.